बर्खाको सुरुवात भएसँगै खोला दमिलो भएपछि दमिलो खोलामा लेदो लेदो पानीमा चाहिँ यसरी झुल हालेर पनि माछा मार्ने गरिन्छ हाम्रो ठाउँमा हैन भाइ Hello guys, what's up and welcome to my another fishing vlog. यदि तपाईहरु माछा मारिरहने मान्छे हो भने you know that हामी माछा मार्नको लागि चाहिँ फरक सिजनमा फरक तरिकाको वेहरु युज गर्छौ. कहिले पासोमा मार्छौ, कहिले जालमा मार्छौ, हैन ठूलो जाल, महाजाल भन्छ यतातिर, अनि हाते जाल, अनि कहिले गयो बर्खा सुरु भएपछि चाहिँ आजभोलि बर्खा सुरु भएको छ. दमिलो दमिलो पानी भेलहरु आएको छ. यस्तो बेला चाहिँ हामीले झुलमा पनि माछा मार्छौ. यो झुल चाहिँ मच्छर दानी हैन मच्छरबाट बच्नको लागि प्रयोग गरिने झुल पनि हामीले नदीमा लगेर यसरी लगायो भने चाहिँ माछा मर्छ. आज हामी अन दैट वे वी आर गोइङ टु फिशिंग अफिसेस हैन अनि यतिखेर चाहिँ अर्को बल्छीमा पनि सानसानो कठ्याल भन्छ त्यतातिर चाहिँ जुंगे माछाहरु मार्ने चाहिँ गरिन्छ. टुडे वी आर गन शो यु हाउ टु फिश थ्रू अ मस्किटो नेट है त गाइस. के कसो भाइ? ठीक छ. हो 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 लाग लाग सानसानो माछाहरू उतै फाल्दे. ए त्यसरी नहाल्न, माछा समातेर गर न. सानसानो छ नि भुरा, ऊ त्यो भुरा माछाहरू हो, त्यो त्यही छोडिदे, त्यो फालिदिन्छ अहिले. त्यो सानो छोडिदे छन् कि छैनन् त्यो हेर्नु पहिला. ओहो छ छ यार, ल यहाँ यता ल्या.
इतले ओच ऑयल त उता बेटा सुना दादी आदि ल ए अलि बिस्तारी गर न बिस्तारी ए माछा एता पनि देखा है हेर र एता ए भाई एता पनि देखा ए देखाउने न ले दे त्यो लट्टी आमु जान छ छ हेनु आइनु हो कि आ जान्नु के लट्टी रे खुस ले दे अरे मास लेउ दि मास आदि खाजे दे पर पर सा दे दे बायर को मेहनत कड़ा छ बगाबग पानी लाग्छ हैन भाई ल हेर्नुस् मच्छरदानीमा माछा यसरी मारिन्छ केडाहरुले आज नदीमा भेलाएको थियो धमिलो पानी साथीहरु सिद्धै दिने भए यता ल अहिले भएका गोताखोरहरु हाम्रा भाइहरु हुन् अहिले सम्म पाएको माछा यो त ठुलो रहेछ हैन झुला पनि यो त पुगो यार के
भाइहरु स्विमिङ गर्न गइरा छन् यहाँबाट स्विम हानेर तीन जना गोदाखोरहरु अब सिधा भेलमा भेलमा डुबेर हरायो भने हरायो फेरि साथीहरु माथि भाइहरू माथिबाट स्विमिङ गरेर तल्लो घटियामा हामी चाहिँ यहाँ तल्लोपट्टि घटिया भन्छौँ घटियामा आइपुगेका छन् आए पनि तिनजना आउनु पऱ्यो नि त अरे के छ के छ केटो भर्खर कटुर लगाइस होइन ठिक छ ठिक छ ठिक छ ल यी हाम्रा यहाँका गोताखोरहरू नयाँ गोताखोरहरू यिनीहरूसम्मै हामी पनि खिचेर ऊ गरौँ न ए ल आजको यति माछाहरू मरेका छन् निसन्जना माछाहरू यो चाहिँ मच्छरदानीबाट मच्छरबाट बस्नको लागि प्रयोग गर्ने झुलबाट मारिएको हो ल राखौँ आज यसको पकौडा बनाएर यो चाहिँ यो बर्खाको सिजनमा पहिलो माछा मारायो हो यो चाहिँ यसरी घरि घरि यो चाहिँ एकदेखि डेढ केजीसम्म रहेको अनुमान छ डेढ केजी पछि पुग्ला खाना खाए जुल्छ खाए ठिक छ मैले त नै खाएँ यार कति बजेर नै कति बजे बज्यो एक डेढ दुई बज्न आँट्यो केटाहरू झुल थापिसकेपछि चाहिँ यहाँ सनबात हान्दैछन् यो हाम्रो दिपाइलको सेती बिच हो यो